नमस्कार सबैलाई, म सुदन गुरुङ गोर्खा बेरोजगार प्राथमिक प्रशिक्षित शिक्षक संगठनको सभापतिको हैसियतले आज फेरि अचानक आज यस प्रेस भेला मार्फत हजुरहरू समक्ष यहाँनिर जुन वेस्ट बङ्गाल बोर्ड अफ प्राइमेरी एजुकेसन आचार्य प्रफुल्ल चन्द्रले एपिसी भवन कोलकाताबाट जुन टु द चेयरमेन चेयरपर्सन अल डिस्ट्रिक्ट प्राइमेरी स्कुल काउन्सिल भनेर अल डिस्ट्रिक्ट भनेर जुन तपाईँको रेफरेन्स टु मेमो नम्बर अफ इन्फोर्समेन्ट डाइरेक्टोरेट भनेर अल डिस्ट्रिक्टलाई तपाईँको जति पनि यहाँनिर एन्टायर प्रोसेस अफ एपोइन्टमेन्ट यो जुन चाहिँ इन्भेस्टिगेसन रिलेभेन्ट हाइकोर्टको अर्डरको थ्रुबाट इन्फोर्समेन्ट डाइरेक्टोरेटले सबैजनालाई अर्जेन्टली विदिन टु डेज त्यही तपाईँको सफ्ट कपीमा एक्सेल फर्मेटमा डिटेल्सहरू अपोइन्टमेन्ट जो जसले 2012 लिएर टिल नौ डेटसम्म तपाईँको एपोइन्टमेन्ट भएको यो एक्सेल सिटमा यसरी डिटेल्स पठाउनु विदिन टु डेज एक्सेल फर्मेटमा भनेर यो आदेश जारी गरिएको थियो 30 अगस्त 2022। हामी यस विषयमा विभिन्न मिडिया प्रेस मिडिया मार्फत हामीले जान्नमा आयो कि डिस्ट्रिक्ट स्कुल बोर्डले उहाँहरूको भनाइअनुसार जिटिएमा टेट नभएको खण्डले उहाँहरूले यसलाई यो नट एप्लिकेबल इन दार्जिलिङ डिस्ट्रिक्ट प्राइमेरी स्कुल डिस्ट्रिक्ट स्कुल बोर्ड र कालिम्पोङ डिस्ट्रिक्ट स्कुल बोर्ड मात्रै एप्लिकेबल हुँदैन भनेर जुन प्रकारको यहाँनिर हामीले मिडिया मार्फत थाहा पायौँ। हामीले यसै विषयमा आज डिस्ट्रिक्ट स्कुल बोर्ड दार्जिलिङमा जिटिएमा हामीले यस विषयमा हामीले मेमोरेन्डम सब्मिट गरेको छौँ। ड्राफ्टिङ जुन प्रकारले यहाँनिर भएको छ हामीले यसै विषयमा यो कपी हामीले 13 जग्गा हामीले फर्वर्ड गरेको छौँ। नम्बर 1 छ इन्फोर्समेन्ट डाइरेक्टोरेट अफिस अफ जोइन्ट डाइरेक्टर कोलकाता जोन 2 कोलकातामा, अनि नम्बर 2 वेस्ट बङ्गाल बोर्ड अफ प्राइमेरी एजुकेसन एपिसी भवनमा, नम्बर 3 कमिश्नर अफ स्कुल एजुकेसन गभर्मेन्ट अफ वेस्ट बङ्गाल विकास भवनमा, नम्बर 4 प्रिन्सिपल सेक्रेटरी जिटिए लालकोठी, नम्बर 5 एजुकेटिभ डाइरेक्टर डिपार्टमेन्ट अफ एजुकेसन जिटिए, नम्बर 6 डिस्ट्रिक्ट इन्सपेक्टर अफ स्कुल्स प्राइमेरी बोर्ड दार्जिलिङ एन्ड कालिम्पोङ, नम्बर 7 चेयरमेन अफ डिस्ट्रिक्ट स्कुल बोर्ड दार्जिलिङ एन्ड कालिम्पोङ, नम्बर 8 एमपी, नम्बर 9 अल एमपिज दार्जिलिङ कालिम्पोङ खरसाङ। अनि आज हामीले भर्खरै मात्रै डिस्ट्रिक्ट स्कुल बोर्डमा गएर हामीले यो ड्राफ्ट यो मेमोरेन्डम हामीले सब्मिट गरेका छौँ। हामी हजुरहरूलाई यसमा हामीले हाम्रो यस ड्राफ्टमा 6 उल्लेखनीय पोइन्ट्सहरू हामीले हालेका छौँ। एउटा ड्राफ्टिङ जुन छ हामीले हाइकोर्टमा पनि यस विषयमा एफिडेभिट फाइल गर्नेछौँ। अनि हामीले भनेका छौँ कि यहाँनिर जुन प्रकारले यो मेमो नम्बर इन्फोर्समेन्ट डाइरेक्टोरेटको मेमो नम्बर वेस्ट बङ्गाल बोर्ड अफ प्राइमेरी एजुकेसनको मेमो नम्बर 1312/BPE/2022 डेटेड 30 अगस्त 2022 आएको छ इन्फोर्समेन्ट डाइरेक्टोरेटको अनुसार। अनि यसमा चाहिँ हामीले थाहा पायौँ कि यहाँनिर जुन प्रकारको यहाँनिर जुन प्रकारको डिस्ट्रिक्ट स्कुल बोर्डले यो प्रकारको मिडिया मार्फत हामीले रिपोर्टेडली हामीले जान्न पाउँदा त जुन प्रकारको यहाँनिर एप्लिकेबल छैन भनेर हामी चाहिँ हाम्रो सङ्गठनको माध्यमबाट हामी एकदमै असन्तुष्ट छौँ। कारण हामीले विभिन्न यहाँनिर बुन्दाहरू उल्लेख गरेका छौँ। हामी यस विषयमा तपाईँहरूलाई विस्तारै जानकारी गराउँछौँ। नम्बर 1 हामीले लेखेको छौँ, रिगार्डिङ दिस वी हेभ द फलोइङ पोइन्ट्स टु ब्रिङ इन टु नोटिस। नम्बर 1 द्याट द चेयरमेन चेयरपर्सन अफ डिस्ट्रिक्ट स्कुल बोर्ड्स अफ दार्जिलिङ एन्ड कालिम्पोङ अन्डर जिटिए हेज रिपोर्टेडली स्टेटेड द्याट एभभ नोटिफिकेसन इज नट एप्लिकेबल फर द एभभ मेन्सन रिजन्स अफ टुवर्ड्स विच वी आर अनकन्भिन्स्ड। The notification has no mention of any sort of exemption concerning GTA. The term explicitly mentions all district. हाम्रो यहाँनिर नम्बर 1 पोइन्टमा के छ भन्दाखेरि यहाँनिर कुनै पनि प्रकारको एक्सेप्ट दार्जिलिङ एन्ड कालिम्पोङ भनेर कुनै प्रकारको एक्जेम्सन हामीले यो नोटिफिकेसनमा देखेको छैनौँ। यहाँनिर क्लियरली लेखेको छ टु द चेयरपर्सन यहाँनिर अल डिस्ट्रिक्ट प्राइमेरी स्कुल काउन्सिल भने तापनि यहाँनिर अल डिस्ट्रिक्ट भनेर मेन्सन छ। यसै कारणले यहाँनिर पनि रिपोर्ट चाहिँ तपाईँको डिस्ट्रिक्ट स्कुल बोर्ड दार्जिलिङ र कालिम्पोङबाट पठाउनु पर्ने हो। यहाँनिर किन भन्दाखेरि हामीले अरू पोइन्टतिर हालेको छौँ। नम्बर 2 द्याट वी अल आर वेल अवेर अबाउट द फ्याक्ट द्याट अवर अर्गनाइजेसन हेज फाइल्ड अ रिट पेटिसन एगेन्स्ट द अनकन्स्टिट्युसन रिक्रुटमेन्ट प्रोसेस बाई विच एसिस्टेन्ट प्राइमेरी टिचर्स नम्बरिङ 121 हेज बिन इस्युड नो अपोइन्टमेन्ट लेटर्स बाई वेस्ट बङ्गाल बोर्ड अफ प्राइमेरी एजुकेसन एपिसी भवन। एपिसी भवनबाटै जुन यहाँनिर आजको दिनमा नोटिफिकेसन आएको छ वेस्ट बङ्गाल बोर्ड अफ प्राइमेरी एजुकेसनबाट, यो तपाईँहरूले देख्न सक्नुहुन्छ एपिसी भवन कलकत्ताबाट आएको छ। भनेको दिनमा आजको दिनमा यही अफिसबाट तपाईँको यहाँनिर रिपोर्ट
मागेको छ भने यो एपोइन्टमेन्ट लेटर जुन 121 मध्ये एकजनाको एपोइन्टमेन्ट लेटर हो यसमा त तपाईँको वेस्ट बेङ्गल बोर्ड अफ प्राइमेरी एजुकेसन एपिसी भवन सेम एड्रेस सेम अफिसबाट तपाईँको यो लेटर फर्वर्ड गरिएको छ डेटेड 18/1/2019 अन्डर द सिग्नेचर अफ प्रेसिडेन्ट सेक्रेटरी वेस्ट बेङ्गल बोर्ड अफ प्राइमेरी एजुकेसन मा हामीले कपी अफ लेटर एपोइन्टिङ होल्डिङ मेमो नम्बर यति यति भनेर हामीले दिएका छौँ जुन चाहिँ लेटर त तपाईँको यहाँनिर यो एपोइन्टमेन्ट लेटरमा प्रिन्सिपल सेक्रेटरी स्कुल एजुकेसनलाई फर्वर्ड गरिएको छ कमिसनर स्कुल एजुकेसनलाई डिस्ट्रिक्ट इन्सपेक्टर अफ स्कुल दार्जिलिङ र कालिम्पोङलाई फर्वर्ड गरिएको छ अनि हेड टिचर टिचर इन इन्चार्ज भनेर यहाँनिर जुन स्कुलमा अपोइन्टमेन्ट भएको छ त्यो क्यान्डिडेटहरूलाई पनि फर्वर्ड गरिएको छ भनेपछि आजको दिनमा त्यही स्कुल बोर्डबाट वेस्ट बेङ्गल बोर्ड अफ प्राइमेरी स्कुलबाट यहाँनिर एपोइन्टमेन्ट यसरी जारी गरेको छ तर रिपोर्ट दिने बेलामा त कसरी एप्लिकेबल हुँदैन जबकि उनीहरूले इल्लिगल रूपमा त्यही अफिसबाट त्यही वेस्ट बेङ्गल बोर्ड अफ प्राइमेरी एजुकेसनबाट यसरी अवैध तरिकाले एज पर फेभरेटिजम र पोलिटिकल र मोनिटरी लेभरेजमा त्यहाँबाट यसरी इल्लिगल तरिकाले विदाउट एनी प्रोसेस एपोइन्टमेन्ट लेटर जारी गर्न सक्छ भने आजको दिनमा त्यही अफिसबाट यहाँनिर त्यो विषयमा एक्सेल सिटमा सफ्ट कपीमा तपाईँको रिपोर्ट माग्दैछ भने आजको दिनमा एप्लिकेबल होइन भन्नु चाहिँ कस्तो कुरा हो यो अचम्मको कुरा हो हामी यो विषयमा त एकदम अनकन्भिन्स र हामी यस विषय हामी सन्तुष्टि छैनौँ अर्को कुरा द्याट अ रिप्लाई टु श्री सुदन गुरुङ स्वयं मलाई नै यहाँनिर मेमो नम्बर 915 डेटेड 16/7/2019 यहाँनिर भिआरएस र डाइन ह्यान्डेस केसलाई लिएर चाहिँ 40 चाहिँ नियुक्ति गरेको छ डाइन ह्यान्डेस र भिआरएसको केसमा जबकि आजको दिनमा तपाईँको भिआरएसको कुनै प्रोभिजन छैन एपोइन्टमेन्ट गर्ने र डाइन ह्यान्डेसको पनि तपाईँको उसले एनसिटी नर्म्स फलो गरेको हुनुपर्छ उसले टेट इक्जाम पास गरेको हुनुपर्छ र उसलाई अरू क्यान्डिडेट हेरेर ओन्ली 5% एट द टाइम अफ एपोइन्टमेन्ट रिल्याक्सेसन दिएको हुन्छ भने यो पनि एउटा जिटीमा कुन प्रकारले डाइन ह्यान्डेस र भिआरएसको नियुक्ति यसरी आरटिआईको रिप्लाई दिएको छ यो पनि एउटा ठुलो प्रश्न चिन्ह थियो भनेपछि आजको दिनमा यहाँनिर यसरी अपोइन्टमेन्ट त हुँदैछ तर यहाँनिर जब रिपोर्ट माग्दाखेरि त नट एप्लिकेबल भनेर त कसरी भन्नु सक्छ अर्को नम्बर यहाँनिर हामीले भनेको छौँ कि वी कन्सिडर इट एज अ म्याटर अफ इन्भेस्टिगेसन बिकज देयर इज नो एनी प्रोभिजन अफ एपोइन्टमेन्ट अफ भिआरएस ग्राउन्ड एन्ड इन इभन इभन इन डाइन इन ह्यान्डेस क्यान्डिडेट सुड पास स्टेट विथ 5% अहिले जुन चाहिँ मैले कुरा भने नम्बर 4 छ द्याट वी स्टेट द्याट न्युमरस इलिगल एपोइन्टमेन्ट्स विद इन जिटिए ह्याभ बिन मेड टु द क्यान्डिडेट्स हु वेयर इनएलिजिबल एज पर क्रिस्चियन माइनोरिटी स्कुल्स प्राइमेरी टिचर रिक्रुटमेन्ट रुल अन्डर द पिरियड एज अकर्डिङ टु द अर्डर अफ वेस्ट बेङ्गल बोर्ड अफ प्राइमेरी एजुकेसन होल्डिङ मेमो नम्बर यति यति डेटेड 30/8/2022 अल्सो अ म्याटर अफ इन्भेस्टिगेसन हामीले भनेको छौँ कि यहाँनिर विभिन्न मिसिनेरी स्कुल्सहरूतिर पनि जुन प्रकारले नियुक्ति भएको छ त्यसमा धेरैवटा एनसिटी नर्म्सहरू उल्लङ्घन गरेको छ र मिसिनेरी स्कुल्सको पनि एउटा भिन्दै प्राइमेरी टिचर रिक्रुटमेन्ट रुल हुन्छ एसिस्टेन्टको त्यसलाई पनि उल्लङ्घन गरेको छ अनि अर्को कुरा हामीले यहाँनिर भनेका छौँ द्याट द अर्डर हेज एज द डिटेल्स अफ द एपोइन्टी सिन्स 2012-2011 टिल नाउ द एम्पोइन्टमेन्ट क्यान्डिडेट्स अफ 2002 वेयर सेट टु बी एपोइन्टेड इन 2013 मतलब जबकि यहाँनिर यो नोटिफिकेसनमा रिपोर्टमा एक्सेल सिटमा मागिएको छ कि यहाँनिर फ्रम 2012 फ्रम द रिक्रुटमेन्ट प्रोसेस कन्डक्टेड फलोइङ डेट 2012 टिल नाउ भनेको छ भन्नुको तात्पर्य जब 2002 यहाँनिर रिटर्न इक्जाम भएर भाइभा राखिएको थियो र त्यसको एपोइन्टमेन्ट चाहिँ तपाईँको 2013 छोडेको थियो जसमा हामीले यहाँनिर जानकारी पाएका छौँ कि 6 भन्दा धेरै अधिक नियुक्ति भएको थियो हाम्रो प्रश्न चिन्ह कहाँनिर लाग्छ यहाँनिर भन्दाखेरि 2011 यताको एपोइन्टमेन्टको डल्लै यहाँनिर जब रिपोर्ट मागिएको छ त उनीहरूले 2013 जुन चाहिँ 2002 बेस गराएर रिक्रुटमेन्ट गरिएको थियो 2013 600+ एपोइन्टमेन्टहरू भएको थियो त्यसको पनि उनीहरूले रिपोर्ट दिनुपर्ने हो डाइडिन हानेस र भिआरएसको केसमा जति पनि नियुक्तिहरू भएको थियो त्यसको पनि उनीहरूले रिपोर्ट एक्सेल सिटमा हालेर दिनुपर्ने हो अनि त्यसरी नै यहाँनिर 2019 पनि 121 जुन नियुक्ति भएको थियो त्यसको पनि रिपोर्ट दिनु सक्नुपर्ने हो तर यहाँनिर काहीँ पनि लेखेको छैन नट एप्लिकेबल फर जिटिए एरियाज दार्जिलिङ एन्ड कालिम्पोङ डिस्ट्रिक्ट स्कुल बोर्ड तर उहाँहरूले आफै यहाँनिर मनगणन उयोहरू गरेर यहाँनिर जुन प्रकारले यहाँनिर यसलाई यहाँनिर एप्लिकेबल हुँदैन भनेर उनीहरूले आफै ठहराएको छ जबकि यहाँ नोटिफिकेसनमा कतै पनि तपाईँले मेन्सन भएको देख्नु हुँदैन यो हामी चाहिँ यसको एकदमै अनकन्भिन्स छौँ र यो विषयमा त रिपोर्ट चाहिँ 2 त जानुपर्ने थियो भनेर हामीले प्रश्न चिन्ह उठाएका छौँ अर्को कुरा द्याट इरेस्पेक्टिभ अफ द फ्याक्ट अफ एजुकेसन इज अ ट्रान्सफर सब्जेक्ट इन जिटिए एक्ट 2011 कम्स अन्डर द्याट जुरिस्डिक्सन विच इज विदाउट डाउट क्लियरली एजुकेटेड बाई द वेस्ट बेङ्गल बोर्ड अफ प्राइमेरी एजुकेसन आरटी एक्ट 2009 एनसिटी नर्म्स एमएचआरडी गाइडलाइन्स गभर्मेन्ट म्यान्डेट नर्म्स
दो यहाँ एजुकेशन तै तब को जीटीए में ट्रांसफर सब्जेक्ट हो एज पर 2011 का एक्ट अनुसार, तर यहाँ पर तब को भारत को सब संपूर्ण क्षेत्र जस्ते यहाँ एमएचआरडी को गाइडलाइंस अनुसार एनसीटी नॉर्म्स र आरटी एक्ट को अन्य जति सुप्रीम कोर्ट को मैंडेट गवर्नमेंट मैंडेट इसको नियुक्ति अनुसार यहाँ नियुक्ति प्रक्रिया होने हो। अनि हामीले भनेको छौ कि द अफरमेन्सन पॉइंट्स बियर सिग्निफिकेन्ट टू द इश्यू अफ द एजुकेशन इन द रिजन अफ रिजन एन्ड द पब्लिक एट लार्ज। यसले त तपाईँको विभिन्न यहाँनिर जति पनि एजुकेसन क्षेत्रमा जति पनि यहाँनिर कन्सर्न व्यक्तिहरू छ उनीहरू यो पब्लिकमा पनि यसले त एउटा धेरै ठुलो सिग्निफिकेन्स त बियर गर्छ भनेर हामीले लेखेको छौँ। अनि हामीले यहाँनिर यसको त झट्टभन्दा झट्ट हामीलाई चाहिँ एउटा रिप्लाई चाहिँ दिनु एउटा यो मेमोरेन्डमको चाहिँ रिप्लाई दिया जाओस् भनेर उजुरी पनि चढाएका छौँ। होइन म एउटा कुरा भन्न चाहन्छु, जुन हामीले याचिका दर्ता गरेका थियौँ है यसमा त उहाँहरूले जुन चाहिँ 121 को क्यान्डिडेटहरू छ र हामीले स्वयं उहाँहरूको यसरी यो एपोइन्टमेन्ट लेटरहरू हामीले कोर्टमा प्रड्युस गर्दाखेरि त उनीहरूले यति साह्रोसम्म ढाँटेको कि दिस क्यान्डिडेट एन्ड दोज लिस्ट अफ 121 एसिस्टेन्ट टिचर्स डज नट एक्जिस्ट इन जिटिए एडमिनिस्ट्रेट प्राइमेरी स्कुल्स भनेर भनिदिएको। यहाँ सब उनीहरूले त कोर्टभित्रसम्म ढाँट्नु सक्छ भन्दा यो नोटिफिकेसनलाई उनीहरूले यसरी नै म्यानिपुलेट गर्नु खोजेको मात्रै हो। अनि जुन तपाईँको प्रश्न छ यहाँनिर त अल डिस्ट्रिक्ट भनेपछि त कुरा सक्यो नि, चाहे त्यो बोर्ड होस् चाहे यहाँनिर काउन्सिल होस्। होइन यहाँनिर तपाईँको टु द चेयरपर्सन अनि अल डिस्ट्रिक्ट भनेपछि तपाईँको यहाँनिर जसरी 2011 to 2019 त यहाँनिर एपोइन्टमेन्ट त भएको छ नि त यहाँनिर वेस्ट बेङ्गलबाट प्राइमेरी एजुकेसनकै अन्तर्गत होइन, अवैध तरिकाले धेरै प्रकारले भएको छ। उनले त यो अनुसार पनि उनीहरूले रिपोर्ट चाहिँ पठाउनु सक्नुपर्ने हो र उनीहरूले यहाँनिर टेपको रोल नम्बर यदि ब्ल्याङ्क राख्छ भने रिजन के थियो उनीहरूले नोट दिनु सक्नुपर्ने थियो, तर उनीहरूले केही पनि गर्नु सकेको छैन यो विषयमा, चाहिँ आन्सरै दिनु सकेको छैन यो विषयमा। हजुर हामीले डिस्ट्रिक्ट इस्यु बोर्डमा त्यहाँनिर यहाँनिर हाम्रो बडाबोजू हुनुहुन्छ हेड क्लर्क, उहाँलाई हामीले भेटेरै यस विषयमा हामीले जान्छौँ। हजुर हजुर अनि हामी उहाँहरूलाई यस उयो प्रेसबाट यो पनि जानकारी गराउन चाहन्छौँ कि डिस्ट्रिक्ट प्राइमेरी स्कुल बोर्ड तपाईँको अल ओभर बेङ्गल तपाईँको यहाँनिर दार्जिलिङ र कालिम्पोङमा छ है, यसलाई त खासमा त काउन्सिल गराउनु पर्ने हो किनभने 1964 यो जुन चाहिँ डिस्ट्रिक्ट स्कुल बोर्ड बोर्डकै प्रकारले यहाँनिर एकदम पुरानो ढाँचामा चलिरहेको छ र यो झट्टभन्दा झट्ट डिस्ट्रिक्ट प्राइमेरी स्कुल बोर्डलाई काउन्सिल बनाउनुको लागि चाहिँ उहाँहरूको अहिलेसम्मको भूमिका के छ र यसको लागि उहाँहरूले के गर्नुभएको छ अहिलेसम्म यो पनि ठुलो प्रश्न चिन्ह छ। हामीले डिस्ट्रिक्ट स्कुल बोर्डको त्यहाँनिर चेयरम्यानलाई त आज भेट्न सकेनौँ, हामीले त्यहाँनिर अफिसमा हामीले रिसिभ गराएका छौँ। हजुर हजुर एकदम किनभने 2013 मात्रै अपोइन्टमेन्ट भएको हो नि त, मतलब यहाँनिर इलिगल लिगल भन्ने कुरा हुँदैन, तर जति पनि रिपोर्ट त उनीहरूले त नम्बर त उनीहरूले त पठाउनु पर्ने हो खासमा। हजुर होइन तपाईँको जति बेला त्यहाँनिर जुन प्रकारको नियम थियो नियुक्ति प्रक्रिया त्यो अनुसार उहाँहरूले रिटर्न इक्जाम बसेर पनि भाइभा बसेको थियो, तर त्यसको प्यानल त एम्प्यानल्ड भएर तपाईँको 2013 छोड्यो। म हाम्रो क्वेसन त यही छ, हामीले यहाँनिर सबै मेन्सन गरेको छ, बरु हाम्रोमा छ जवाब यहाँनिर यो नै 2002 जुन चाहिँ यहाँनिर इन्टरभ्यू भएर 2013 अपोइन्ट भयो होइन, 13 त अपोइन्टमेन्ट त भयो नि त, त्यो पनि उहाँले 600+ जतिजना भएको थियो त्यो रिपोर्ट पठाउनु पर्ने हो। त्यहाँबाट डाइनी हालेछ भिआरएसको नि मेरो यहाँनिर आरटिएको रिप्लाई अनुसार 40 उनीहरूले नियुक्ति गरेको छ भनेर भन्दैछ, यसको पनि रिपोर्ट पठाउनु पर्ने हो। 2019 जुन चाहिँ 121 भएको छ यहाँनिर जुन चाहिँ हामीले आज मुद्दा दर्ता गरेको छ यो विषयमा नि उनीहरूले रिपोर्ट पठाउनु पर्ने हो र 59 अप्पर प्राइमेरीको नि उनीहरूले चाहिँ डिस्ट्रिक्ट स्कुल बोर्डले पठाउनु पर्ने हो। तर हाम्रोमा जवाब छ, हाम्रोमा बरु डकुमेन्ट्स पनि छ, तर डिस्ट्रिक्ट स्कुल बोर्डले आज बुझाउनु नसक्नु र यसलाई त म्यानिपुलेट गरेर नट एप्लिकेबल इन जिटिए भन्दामै अल डिस्ट्रिक्ट भनेको छ र पनि भन्दामै भन्नु त यहाँनिर धेरैवटा शङ्काहरू चाहिँ उत्पन्न हुन्छ यसबाट।
यो दुई दिनभित्रमा यो उसको हजुर हिजो थियो, हिजो लास्ट डेट थियो र त्यसै कारण आज चाहिँ हामीले जानकारी गराउनु जाँदाखेरि चाहिँ उहाँको एउटा यस्तो गएको छ गएको छैन कुनै प्रकारको त्यहाँनिर हामीलाई उत्तर दिनु सक्नु भएन। हजुर सुन्नुहोस् न, केस पनि गर्नुभएको छ है हजुर, र यति दिनदेखि तपाईँ यसमा लागि पर्नु भएको छ हजुर, तपाईँलाई के लाग्छ अहिलेसम्म कति चाहिँ तपाईँ कति पर्सेन्ट चाहिँ सक्सेस? हाम्रो 90% अलमोस्ट सकिएको छ। यो सायद हाम्रो एफिडेभिट फाइलिङहरू लगातार रूपमा हुँदैछ। यो एउटा कोर्टको प्रोसेस हो है, यो समय लाग्छ अवश्य नै, हाइकोर्टको समय लाग्छ। बिचमा फेरि पेन्डेमिक भएर यो कोभिडको कारणले 2 वर्ष भएन र मोटमा हेर्दा फेरि 2-2.5 वर्ष भयो र यो तपाईँको प्रोसेसमा छ र एकदम प्रोग्रेसिभ नै छ यो कोर्टभित्र। हाम्रो जहाँसम्म लाग्छ हामीले कोर्टमा त हामीले सिबिआईको या त इडीको त अपिल गरिरहेका छौँ, मेबी अब हामीले यही तर्फ हाम्रो लयर्सहरू लागि परिरहनु भएको छ र नेक्स्ट हियरिङ छिटै आउँदैछ हाम्रो। हजुर फिफ्टदेखि हुन्छ, आजै छ होला मेरो फिफ्टदेखि हुन्छ, त्यहाँबाट त्योभित्र कहिले डेट पर्छ त्यो अहिले कन्फर्म भएको छैन। हजुर हजुर, यो अर्को एउटा धेरै अलिकति क्लियर गर्छ, यो कतिवटा स्कुल हो, दुईवटा जिटिए अन्डर प्राइमेरी स्कुल, कतिवटा टिचर स्ट्रेन्थ कति हुन्छ? त्यो त रोज स्ट्रेन्थ त तपाईँको डिपार्टमेन्टले थाहा हुन्छ त्यो। हजुर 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 हजुर, 778 समथिङ छ स्कुल्सहरू चाहिँ। हजुर, अनि अर्को एउटा एकदमै महत्त्वपूर्ण विषय हजुरहरू समक्ष फेरि राखिरहेको छु, जुन पिटिटिआईमा यहाँनिर श्री डाक्टर मिलन कुमार सुब्बा भन्ने जो जलपाइगुडीको तपाईँको डाइटको प्रिन्सिपल हुनुहुन्थ्यो, उहाँलाई एसआरके पिटिटिआई दार्जिलिङमा उहाँलाई एपोइन्टमेन्ट गरेको टिचर इन्चार्जको रूपमा धेरै भएको थियो, तर दार्जिलिङ पिटिटिआईबाट यसको कुनै पनि प्रकारको पहलहरू गरेको थिएन, भित्रभित्र असन्तुष्टिहरू धेरै थियो है। अनि बादमा जब कालिम्पोङमा फेरि त्यही प्रिन्सिपल जो जलपाइगुडीको डाइटको प्रिन्सिपल छ उहाँलाई चाहिँ फेरि दार्जिलिङको एसआरके पिटिटिआईको इन्चार्ज हुँदाहुँदै फेरि कालिम्पोङमा दिँदा कालिम्पोङमा फेरि त्यही मान्छेलाई डुअल पनि होइन ट्रिपल चार्ज दिँदा फेरि जब कालिम्पोङ पिटिटिआईका त्यहाँनिर प्रशिक्षणार्थीहरूले विरोध गर्नुभयो है, त्यस विषयमा हामी एक दुईवटा यहाँनिर भन्न चाहन्छौँ कि यहाँनिर दार्जिलिङमा पनि डाक्टर मिलन शाह नै आजको दिनमा प्रिन्सिपल इन्चार्ज हुनुहुन्छ। उहाँ आजको दिनमा धेरै महिना भयो उहाँ त्यहाँनिर प्रायः जस्तो यहाँनिर कलेजमा एटेन्ड हुनुहुँदैन है, उहाँ महिनामा 3-4 दिन मात्र आउँछ भन्ने हामीले सुनेका छौँ। अनि उहाँको जुन चाहिँ अब जति पनि अफिसियल कुराहरू छ टेलिफोनिक हुने गर्ने अनि फिजिकल एब्सेन्स प्रायः जस्तो हुने, महिनामा तपाईँको 4-5 दिन 3 दिनहरू मात्र आउने, त्यहाँदेखि अन्त यसमा तपाईँको के छ भन्दाखेरि उसको जुन चाहिँ ट्राभलिङ होटेल चार्जेसहरू छ, बस्ने भनेको जति नै एक्सपेन्सेसहरू हुन्छ यो सबै पिटिटिआईको फन्डबाट बोहोर गर्नुपर्ने, अनि त्यहाँनिर यो जुन प्रकारको एउटा मुख्य कारण चाहिँ तपाईँको उहाँ नन नेपाली भएको कारणले गर्दाखेरि पुलिस तपाईँको पिटिटिआईको पनि तपाईँको त्यहाँनिर अफिसभित्र धेरै असुविधादेखि लिएर तपाईँको प्रशिक्षणार्थीहरू माझमा पनि धेरैवटा असुविधाहरू भइरहेको जानकारी हामीले पाएका छौँ। अनि हामी चाहन्छौँ यहाँनिर यहाँ दार्जिलिङ पिटिटिआई र कालिम्पोङ पिटिटिआईमा त झट्टभन्दा झट्ट त फुल फ्लेजेड प्रिन्सिपल नेपाली स्पिकिङ अनि लोकल यहाँनिर जति पनि हुनुहुन्छ उहाँहरूलाई उनीहरूले नियुक्ति गर्न सक्नुहुन्छ, नियुक्ति गर्नुपर्छ भन्ने हामी यहाँनिर डिमान्ड गर्दछौँ। अनि साथै त्यहाँनिर पिटिटिआईमा हाम्रो दार्जिलिङमा 2021 जुनमा चाहिँ तपाईँको सन्ध्या गुरुङ म्याडम हुनुहुन्छ, उहाँ प्रिन्सिपल हुनुहुन्थ्यो, उहाँले हामीलाई पनि प्रशिक्षण गराउनु भएको, त्यहाँनिर उहाँको रिटायरमेन्ट पछि डिआई प्राइमेरीले इन्चार्जको सिप लिइरहनु भएको थियो, फेरि अचानक डाक्टर मिलन कुमार शाह पिटिटिआईको इन्चार्ज भएर आउनुभयो, जस कारणले गर्दा फेरि धेरैवटा असुविधाहरू झेलिरहेका छन्। अनि हामी चाहन्छौँ कि यो पिटिटिआईमा कुनै पनि हाम्रो प्रशिक्षणार्थीहरूलाई अन्डर गोइङ ट्रेनिङको क्यान्डिडेट्सहरूलाई कुनै पनि प्रकारको असुविधा नहोस् भनेर झट्टभन्दा झट्ट त्यहाँनिर एउटा फुल फ्लेजेड प्रिन्सिपल नेपाली स्पिकिङ र लोकल जो चाहिँ रिलायबल हुन्छ, जसले नेपाली भाषामा सबैजना उयो हुन्छ रिलायबल हुन्छ, एउटा झट्टभन्दा झट्ट चाहिँ यहाँनिर उयो यस यहाँनिर एससिआरटीले झट्टभन्दा झट्ट नियुक्ति गरिदियोस् भन्ने हाम्रो डिमान्ड राख्दछौँ। अनि यहाँनिर जुन चाहिँ हाम्रो दार्जिलिङ एसआरके पिटिटिआईमा एउटा हाईकोर्टमा केस पनि भएको थियो, एडहक लेक्चरर्स जो हुनुहुन्थ्यो श्रीमती फल्मिता सुनाम अनि बिमला राई उहाँहरूको पनि रेगुलाइजेसनको लागि कोर्टमा मुद्दा दर्ता गरेर यसको म्यान्डेटरी अर्डर निक्लेर पनि अहिलेसम्म कुनै पनि पहल भएको छैन। हामी जति पनि कन्सर्न डिपार्टमेन्टहरूलाई उहाँहरूको रेगुलराइजेसनको फुल टाइम लेक्चररको रूपमा झट्टभन्दा झट्ट यो प्रक्रिया अगाडि बढाओस् भन्ने हामी भन्न चाहन्छौँ। अनि कालिम्पोङ पिटिटिआईका पनि श्रीमती माला छेत्रीको पनि झट्टभन्दा झट्ट यो कोर्टको अर्डर अनुसार रेगुलराइजेसन होस् भन्ने हामी चाहन्छौँ। अनि यहाँनिर चाहिँ हामी चाहिँ यो प्रशिक्षण केन्द्रको चाहिँ स्मुथ रनिङको लागि चाहिँ झट्टभन्दा झट्ट एउटा फुल फ्लेजेड प्रिन्सिपलको रूपमा चाहिँ एउटा नेपाली स्पिकिङ, किनभने पश्चिम बङ्गालको जति पनि पिटिटिआईहरू छ है, एउटा हाम्रो एउटा गर्वको कुरा पनि हो, एउटा धरोहर पनि हो कि हाम्रो दुईवटा नेपाली प्रशिक्षण केन्द्र छ, एउटा दार्जिलिङ
एसआरकी पिटिटीआई अनि कालेबुङ पिटिटीआई अनि यस विषयमा पनि कन्सर्न अथोरिटिजहरूले चाहिँ यो विषयमा मध्यनजर राखेर यसको झट्टभन्दा झट्ट समाधान गरिदिया जाओस् भन्ने हामी यहाँबाट आह्वान गर्दछौँ। धन्यवाद।